नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्षको त्रिभुवन युनिभर्सिटीले लिने सिम्याट इक्जाम, जुन सिम्याट इक्जाम चाहिँ तपाईँले ब्याचलर लेभलमा बिबिए त्यसै गरी बिबिएम त्यसै गरी बिआइएम त्यसै गरी ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन बिपिए होटल म्यानेजमेन्ट ट्राभल एन्ड टुरिज्म त्यसै गरी बिजनेस एडमिनिस्ट्रेसन फाइनेन्स अब ब्याचलर अफ माउन्टेनिङ स्टडी सबै बिजनेससँग सम्बन्धित म्यानेजमेन्टसँग सम्बन्धित टेक्निकल कोर्सहरू तपाईँ जे पनि पढ्न चाहनुहुन्छ भने तपाईँले सिम्याटको इक्जाम सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट दिनुपर्ने हुन्छ र उक्त इक्जाममा तपाईँ पास हुनुभयो भने मात्र तपाईँ त्रिभुवन युनिभर्सिटीका कलेजहरूमा ती कोर्सहरू पढ्नको लागि योग्य हुनुहुन्छ। सो अब तपाईँको यो नोटिस पब्लिस भएको भनेको चाहिँ साउनको 27 गते भएको थियो। अब तपाईँलाई कहिलेसम्म फर्म भर्न पाउनुहुन्छ, के रहेको छ इलिजिबिलिटी क्राइटेरिया, को कसले भर्न पाउनुहुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिन्छु है त। सो अब मिनिमम डी प्लस ग्रेड इन इच सब्जेक्ट अफ ग्रेड 11 एन्ड 12 विथ सिजिपिए 1.8 हुनुपर्छ। तपाईँको इलिजिबिलिटी क्राइटेरिया भनेको डी प्लस ग्रेड आएको हुनुपऱ्यो सबै सब्जेक्टमा होइन, र तपाईँको एग्रिगेटमा चाहिँ 1.8 जिपिए आएको हुनुपर्छ भनेर भनेको छ। र अब मिनिमम स्कोर अफ सेकेन्ड डिभिजन इन प्लस टू पिसिएल अर इक्विभ्यालेन्ट इन एनी डिसिप्लिन भनेको छ। भनेको चाहिँ यो तपाईँले डिप्लोमा कोर्सहरू पर्सेन्टेज सिस्टममा पढ्नु भएको छ भने तपाईँले सेकेन्ड डिभिजन ल्याएको हुनुपर्छ भनेर भनेको छ है। यो कुरा त तपाईँले ख्याल गर्नुहोस्। अब एडमिसनको त स्केड्युल यहाँ भनेको छ जो अगस्त 13 भनेको साउनको 28 गतेदेखि भदौको 31 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ। यो अनलाइन एप्लिकेसन फर्म भर्ने हो तपाईँले, मैले तपाईँलाई यो पनि सिकाउँछु नहातिनुहोस् है। सो भदौको 31 गतेसम्म तपाईँले फर्म भर्नु पऱ्यो है। अब तपाईँ इक्जाम कहिले हुन्छ त भन्दाखेरि चाहिँ असोजको 13/2080 हुन्छ, शनिबारको दिन हुन्छ इक्जाम भनेको छ। टाइम 8 हुन्छ र त त्यो अब कहाँ कहाँ हुन्छ सेन्टर भन्दाखेरि चाहिँ तपाईँको मुख्य सहरहरू तपाईँको प्रदेशमा छ नि, जस्तो गण्डकी प्रदेशको पोखरामा हुन्छ, त्यसै गरी अब उता बुटोलतिर, त्यसै गरी हेटौँडामा, चितवनमा, काठमाडौँमा, उता झापातिर, जनकपुरतिर, सबै मुख्य सहरहरूमा चाहिँ सिम्याटको इक्जाम हुन्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। अब अर्को कुरा भनेको चाहिँ अब तपाईँलाई केही डाउटहरू छ, जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईँलाई सिम्याटको इन्ट्रान्स प्रिपरेसनको नोट चाहिन्छ डिटेल नोट भने तपाईँले मलाई डाइरेक्ट फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइट पनि छ gyanmark.com। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नु भने भेटाउनुहुन्छ। उक्त वेबसाइटमा पनि हामीले हजारौँ मल्टिपल चोइस क्वेसनहरू राखिदिएका छौँ, जहाँ गएर तपाईँले फ्रीमै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ, मक इक्जाम पनि दिन सक्नुहुन्छ है त। यो रहेको छ, यस्तो छ सिम्याट इन्ट्रान्सको क्राइटेरियाहरू। केही तपाईँलाई जिज्ञासा छ, डाउटहरू छ भने पनि भनिदिन्छु म है। सो बिबिए पढ्नको लागि नर्मली धेरै स्टुडेन्टहरूले सोधिराख्नुहुन्छ फी स्ट्रक्चर कति छ भनेर। फी भनेको कलेज हेरी हेरी मिनिमम 1,50,000 2,00,000 म्याक्सिमम् चाहिँ 7-8 लाखसम्म पनि बिबिएको कोर्सको पैसा चाहिँ कलेजहरूले एडमिसन फी भनेर तिराउँछन् है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। मेन भनेको धेरैजनाले अब तपाईँलाई पैसा भनेको 1,000 रुपियाँ लाग्छ, अनलाइन फर्म भर्ने हो तपाईँले, मैले सिकाउँछु तपाईँलाई। foemecd.edu.np भन्ने वेबसाइट छ, अथवा www.tudoms.org गएर पनि तपाईँले भर्न पाउनुहुन्छ है। सो म अर्को भिडियोमा चाहिँ तपाईँलाई अनलाइन फर्म भरेर पनि सिकाउँछु। त्यतिखेरसम्म तपाईँहरूलाई नोट चाहिन्छ भने मलाई फेसबुक इन्स्टाग्राममा मेसेज गर्नुहोस्, अथवा हाम्रो वेबसाइट छ gyanmark.com gyanmark.com, त्यहाँ गएर प्र्याक्टिस गर्नुहोस्। र तपाईँहरूलाई यसको सिलेबसहरू पनि चाहिन्छ भने मलाई मेसेज गर्नुहोस्। थ्याङ्क यू।